जेलेन्सकी द्वारा यूक्रेन को ऊर्जा पूर्वाधार में सामूहिक आक्रमण को चेतावनी। नागरिकहरूलाई पूर्ण ब्ल्याकआउट को लागि तैयार हुन कीव मेयरको आग्रह। कब्जा गरिएको खेर्सनले रूसी शक्ति गुमाउँदै गएको युक्रेनी अधिकारीहरूको दावी। युक्रेनले आफ्नो ऊर्जा पूर्वाधारमा पावर ब्ल्याकआउट र ताजा रूसी आक्रमणको तयारी गर्दै बासिन्दाहरूलाई शहर छोड्ने र साथीहरू वा परिवारसँग बस्ने आपतकालीन योजनाहरू बनाएर सबैभन्दा खराब अवस्थाको लागि तयार हुन कीवका मेयरको आग्रह। युक्रेनको रूसको कब्जामा रहेको खेर्सन शहरमा आइतबार पानी र बिजुली आपूर्ति बन्द। रूसले खेर्सनका बासिन्दाहरूलाई आइतबार उनीहरूको फोनमा चेतावनी सन्देश पठाउँदै सकेसम्म चाँडो बाहिर निस्कन आग्रह गरेको युक्रेनी सेनाको भनाई। रूसी सेनाले पूर्वी युक्रेनको भिडन्त भएको क्षेत्रमा आफ्नो हमलालाई तीव्रता दियो। अमेरिकी अधिकारीहरूले युक्रेनी सरकारलाई व्यक्तिगत रूपमा चेतावनी दिएको खुलासा। अमेरिकाले भित्रभित्रै युक्रेनलाई रूससँग वार्ता अघि बढाउन दबाब दिएको खुलासा। युक्रेनले रूससँग वार्ताका लागि खुलापन संकेत गर्न आवश्यक छ अमेरिकी अधिकारी। युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा बाह्य शक्ति पुनर्स्थापित। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारले आणविक द्वन्द्वको जोखिम कम गर्ने आशामा शीर्ष रूसी अधिकारीहरूसँग गोप्य वार्ता गरे युक्रेन बेखबर। रसियाले देशको ऊर्जा पूर्वाधारमा हमला गरिरहे यो जाडोमा सबैभन्दा खराबको लागि तयार रहनुपर्ने युक्रेनको राजधानी कीवका मेयरको चेतावनी। रूसी आक्रमणले कीवमा चरम ऊर्जा संकट भएपछि शहर छोड्नुपर्ने अवस्थाको लागि कीववासी तयार। रूसी आक्रमणपछि युक्रेनको अन्तिम आधिकारिक युक्रेनी चौकी रूसतर्फ जाने हिलो सडकको खाडलमा गाडियो। युक्रेनी सैनिकहरूले पुनः कब्जा गरेको सीमामा निगरानी गरिरहेका छन् युक्रेनी अधिकारी। अमेरिकी राष्ट्रपति बाइडेन र जर्मन चान्सलर स्कोल्ज बीच युक्रेनलाई समर्थन गर्ने सहमति। जेलेन्स्कीले आर्थिक सहायता र इरान प्रतिबन्धहरूबारे ईयूका प्रमुखसँग छलफल गरे। पुटिनद्वारा आपराधिक रेकर्ड भएका जेलमा रहेका रूसी नागरिकहरूलाई युक्रेनमा परिचालन गर्न कानुनमा हस्ताक्षर।